अनुसन्धान भइरहेको छ। अनुसन्धानको विषय अहिले भन्न मिल्दैन। अहिलेसम्म किन पत्ता लाउनु भएको छैन तपाईँहरूले भनेर सोध्नु भएन? अनुसन्धान गर्दैछु, ठिक हो उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ। घटनाको पक्षमा गइरहेको गइरहेको छु। अनुसन्धान पुरी गर्नु भएको छ। इन्सपेक्टर साहब, डिएस साहब लागिराख्नु भएको छ। घटनाको तथ्य भित्र छिर्न प्रयास गरिरहेको छु। हामी जस्तै मानव उहाँहरूले पनि अनुसन्धान गर्नै पर्ला केही दिन, फेरि भोलि बोलाउनु भएको छ, भोलि पनि बोलाउनु भएको छ। केही दिन लाग्दा नै म हिँड्न सक्दिनँ बाबुहरू। म अब पक्राउ भनेको पुष्टै भएपछि गर्नु हो। उहाँहरूसँग पीडित पक्ष चाहिँ हाम्रो कुरा भइरहेको छ। त्यो घटनामा संलग्नता कस्तो छ भनेर हामी त्यतातिर गइरहेका छौँ। अब अनुसन्धान भन्ने विषय नै यस्तै हो कि हामी त्यसमा अनि तपाईँलाई के लाग्छ, अपराधी पत्ता लाग्छ? लाग्नुपर्छ, लाग्नुपर्छ, लाग्नुपर्छ। अपराधी छिप्ला त समयसँगै परिवर्तन भइरहेको छ। तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। 16 महिने दुधे बालक जुन चाहिँ आमाको काखमा सुतिरहेको बेलामा आमा पानी लिन जान्छन् अनि त्यतिकै बेलामा हजुरबुवासँग सुतिरहेको एउटा 16 महिने दुधे बालकलाई कुन चाहिँ पापीले घरभित्रैको खाने पानीको ट्याङ्कीभित्र हालिदिन्छ अनि उसको ज्यान जान्छ। आज ज्यान गएको 5 दिन भइसक्दा पनि अहिलेसम्म प्रहरीले हत्यारा को हो भनेर पत्ता लाउन सकेको छैन। यो स्थितिमा धेरै यस्ता प्रश्नहरू उठिरहेका छन्, चाहे त्यो प्रशासनमा होस्, चाहे त्यो घरभित्र होस्, यहाँसम्म कि मिडियासम्म पनि प्रश्न उठिसकेको छ। यसको जवाब कसले दिने त्यो पनि अहिलेसम्म थाहा छैन। आज यसको बारेमा हामीले फलोअप रिपोर्ट गरिरहँदाखेरि इन्भेस्टिगेसनले कहाँसम्म तथ्य प्रमाणहरू पाएको छ या कहाँसम्म पुगेको छ भन्ने कुराहरू गर्नको लागि हामी यतिखेर आएका छौँ। कहाँ समुदाय प्रहरी साझेदारी काभ्रे प्लाञ्चोकको धुली खेलमा आएका छौँ। जिल्ला प्रहरी कार्यालयमा धुली खेलमा छौँ। यतिखेर उहाँका एसपी जुन चाहिँले डिएसपी मार्फतमा चाहिँ यो अनुसन्धान भइरहेको छ, तर हामीले एसपी सरसँग पनि कुराकानी गर्नेछौँ। अनुसन्धान कहाँसम्म पुगेको छ, अनुसन्धानको लागि अझै थप कति दिन लाग्छ, या तपाईँहरू कति नजिक पुगिसक्नु भएको छ अपराधीको भन्ने विविध कुराहरू उहाँसँग हामीले गर्नेछौँ। आउनुहोस्, उहाँसँग गरेको कुराकानी तपाईँलाई हामीले जस्ताको तस्तो देखाउँछौँ। फलो मी चाहिँ त्यो अनुसन्धानलाई प्रभाव पार्ने खालका विषयहरू चाहिँ नलेखिदिनुहोस् भनेर मैले हिजो पनि भनेको थिएँ। को को हुनुहुन्थ्यो हिजो थाहा छ? तपाईँको अनुसन्धानमा प्रभाव पार्ने तिनीहरू भनिदिनु पऱ्यो। हेर्नुहोस् त, आफ्नो युट्युब च्यानलहरू खोलेर हेर्नुहोस् त। त्यो मैले अघि भनेले मैले फलानाले हो अहिले यो माथि शङ्का छ भन्ने खालकाहरू गर्नु भएन क्या। जब तपाईँहरूको कुरा भन्नुहोस् न, कसले चाहिँ भनेको थियो सर? कुन चाहिँ हेतुवादी हजुरले पनि अघि कुरो निकाल्नु भयो, एउटा टेलिभिजनबाट चाहिँ एउटा युट्युबबाट चाहिँ मैले यस्तो न्युज हेरेँ, शङ्का भेरो यतातिर भन्नुभएको थियो, त्यो चाहिँ कुन टेलिभिजन अथवा कुन युट्युबबाट चाहिँ प्रसारण भयो त्यो भन्नुहोस्। मलाई नाम थाहा भएन, त्यो अरू अरू कामको कुरा गर्नुहोस् न, भन्नुहोस् अनुसन्धानको विषय अहिले भन्न मिल्दैन। 3 दिन 4 दिन बितिसक्यो, अहिलेसम्म अब अनुसन्धान भन्ने विषय नै यस्तै हो कि हामी त्यसमा घटनाका पक्षमा गइरहेर गइरहेको छौँ। अनुसन्धान टोली गठन भएको छ। इन्सपेक्टर साहब, डिएस साहब लागिराख्नु भएको छ। घटनाको तथ्य भित्र छिर्न प्रयास गरिरहेको छौँ। 2 मिनटमा घटना घटेको छ, भित्रबाट बाजे निस्किँदा निस्किएर पिसाब गर्न जाँदा टोइलेट गएर 2 मिनटभित्र घटना घटेको छ। बाहिरको मान्छेले हुन सक्दैन भनेर सारा त्यहाँका छरछिमेकी प्रत्यक्षदर्शीहरूले बोलिरहनु भएको छ, तर तपाईँहरूले अहिलेसम्म केही कसैले पक्राउ गर्नु भएको छैन। अब पक्राउ भनेको पुष्टै भएपछि गर्ने हो। उहाँहरूसँग पीडित पक्ष चाहिँ हाम्रो कुरा भइरहेको छ। त्यो घटनामा संलग्नता कसको छ भनेर हामी त्यतातिर गइरहेका छौँ। यो केस चाहिँ कसको अन्डरमा अहिले हेरिँदैछ? अहिले डिएस साहबको कमान्डमा अनुसन्धान टोली गठन भएको छ। इन्सपेक्टर साहब, डिएस साहब सबै लागिराख्नु भएको छ। तपाईँहरू कुन चरणमा हुनुहुन्छ त्यो बताइदिन सक्नुहुन्छ? कस्तो चरण? आज हामीले अहिले यो कार्यालयमा आइपुग्दाखेरिमा बयानहरू चाहिँ चलिराखेको पाएँ। उहाँहरूसँग सोधपुछ क्रम चलिरहेको छ सबै पक्षसँग। सबै पक्ष भन्नाले त्यो घरभित्रका मान्छे व्यक्ति घरभित्रकाहरू सबै बयान सकिएको हुँदैछ। अब अहिले हामी अनुसन्धान चरणमा छौँ। शङ्कास्पद भएका मान्छेलाई ल्याएर सोधपुछ गर्ने क्रम चल्दैछ। अब त्यो क्रम चलिरहन्छ। कति नजिक पुग्नु भएको छ अपराधीसँग? अहिले यसै भन्न सकिँदैन।
त्यही त मैले भने अहिले हामीले चाहिँ घटनाको चाहिँ एकदम नजिकबाट अनुसन्धान गरिरहेका छौँ होइन, चाहिँ त्यसलाई नजिकबाट त्यहाँ रहेका वरिपरिका मान्छेहरूसँग बुझ्ने काम होइन, त्यो घरका वरिपरिका मान्छेहरू, त्यो घरमा भाडामा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग घटनाको बारेमा सत्य तथ्य बुझिरहेका छौँ, कागज गराउनु पर्नेलाई कागज गराइराखेका छौँ होइन, त्यसरी अनुसन्धान गरिरहेको छ अगाडि। त्यो बाबुको पोस्टमार्टम रिपोर्ट आइसकेको छैन, आएको ढिलाइ भएन र सर पोस्टमार्टम रिपोर्टमा पनि आज सायद आज ताकेता गरिरहेको छौँ, आज आउँछ होला है। अझै कति दिन सर अनुसन्धानमा चाहिँ? अनुसन्धानको दिन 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 भन्ने हुँदैन, अनुसन्धानको दिन भन्ने हुँदैन होइन, अब हाम्रो टार्गेट हो छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउनु। अब घटना घटिया छ, घटनाको अनुसन्धान प्रहरीले गरिरहेछ, अब हाम्रो विश्वास त के हो घटनाको सत्य तथ्य बाहिर छिटो अनुसन्धानमा पनि अलिक ढिला सुस्ती भएको हो कि भन्ने भनाइहरू आइरहेछ, के भन्नुहुन्छ? अब हामीले काम गरिरहेका छौँ होइन, अब त्यसै भन्न मिलिन होला। जस्तै तपाईँले तपाईँहरूले भन्नु है सर, अघि आउँदाखेरि युट्युब र त्यसको होइन म एकदम राम्ररी पोजिटिभली सोच्दैछु, अब अहिले त्यतातिर नजानुहोस्, हामीले घटनाको बारेमा अहिलेसम्म त्यो बाहिर काही मिडियामा बोलेका छौँ, मिल्दैन त्यो भन्नु। अहिले यतिखेर तपाईँले धेरैले हेर्नु भएको छ, उहाँहरूले चाहिँ तपाईँहरूप्रति हामीले विश्वास गर्नुपर्छ भन्ने कुन चाहिँ भावनाले विश्वास गर्ने, एकचोटि के भन्न चाहनुहुन्छ सब कुरालाई भन्नुहोस् तपाईँको तर्फबाट? अनुसन्धानको विषय हो छिट्टै सत्य तथ्य बाहिर आउँछ, यति हो अहिले भन्नु ल। थ्याङ्क यू, म एसपी जय साहब कोटा काभ्रे, थ्याङ्क यू। कतिखेर आउनुभएको बिहान? केही हामीलाई जति तपाईँहरूलाई भनेको थियो त्यति हो, यति बुझ्नु है। अनि तपाईँहरूले भन्नु भएन अपराधी अहिलेसम्म किन पत्ता लाउनु भएको छैन तपाईँहरूले भनेर सोध्नु भएन? अनुसन्धान गर्दैछौँ भनेर हुनुहुन्छ, ठिक हो, उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ, पाँच दिन बितिसक्दा पनि अहिलेसम्म अनुसन्धान नै भइरहेको छ छौँ भनेर भन्नुभयो, त्यही हो अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ, उहाँहरू पनि दैवै अधिकृत त दैवै अझै दैवै त होइन, हामी जस्तै मानव उहाँहरूले पनि अनुसन्धान गर्नै पर्ला केही दिन है, फेरि भोलि बोलाउनु भएको छ, भोलि पनि बोलाउनु भएको छ, केही दिन लाग्दा नै म हिँड्न सक्दिनँ बाबुहरू, म न है हस् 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 है बाबु थाहा छ देख्नु भयो त है हस् हस् सबैलाई नमस्कार है। हजुर, अनि तपाईँलाई के लाग्छ अपराधी पत्ता लाग्छ? लाग्नुपर्छ, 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 अपराधी छिप्ला छ, पाँच दिन बितिसक्यो, लाग्ला नि समय केही छ, केही यदि देखिया हो भने केही दिन लाग्थ्यो, मैले देख्नु भएको भए केही दिन लाग्थ्यो, अब नदेखिया त धेरै दिन पनि लाग्नु सक्छ। छिमेकी दाई हुनुहुन्छ, अलिक थोरै बोलिदिनु न दाई, आउनु न आउनु थोरै एकदम बोल्नु नजान्ने भएर बोलेन, बिस्तारै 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 नतान्नु नि, त्यसै लड्नु होला बिस्तारै, हस् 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 जानु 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 तर कोही गइसक्यो। अब अहिले हामी अनुसन्धान चरणमा छौँ, शङ्कास्पद भएका मान्छेलाई ल्याएर सोधपुछ गर्ने क्रम चल्दैछ, अब त्यो क्रम चलिरहन्छ। कति नजिक पुग्नु भएको छ अपराधीसँग? अहिले यसै भन्न सकिँदैन, त्यही त मैले भने अहिले हामीले चाहिँ घटनाको चाहिँ एकदम नजिकबाट अनुसन्धान गरिरहेका छौँ होइन, चाहिँ त्यसलाई नजिकबाट त्यहाँ रहेका वरिपरिका मान्छेहरूसँग बुझ्ने काम होइन, त्यो घरका वरिपरिका मान्छेहरू, त्यो घरमा भाडामा बस्ने मानिसहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग घटनाको बारेमा सत्य तथ्य बुझिरहेका छौँ, कागज गराउनु पर्नेलाई कागज गराइराखेका छौँ होइन, त्यसरी अनुसन्धान गरिरहेको छ अगाडि। त्यो बाबुको पोस्टमार्टम रिपोर्ट आइसकेको छैन, आएको ढिलाइ भएन र सर पोस्टमार्टम रिपोर्टमा पनि आज सायद आज ताकेता गरिरहेको छौँ, आज आउँछ होला है। अझै कति दिन सर अनुसन्धानमा चाहिँ? अनुसन्धानको दिन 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 भन्ने हुँदैन, अनुसन्धानको दिन भन्ने हुँदैन होइन, अब हाम्रो टार्गेट हो छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउनु। अब घटना घटिया छ, घटनाको अनुसन्धान प्रहरीले गरिरहेछ, अब हाम्रो विश्वास त के हो घटनाको सत्य तथ्य बाहिर छिटो अनुसन्धानमा पनि अलिक चाहिँ ढिला सुस्ती भएको हो कि भन्ने भनाइहरू आइरहेको छ, के भन्नुहुन्छ? अब हामीले काम गरिरहेछौँ
होइन अब त्यसै भन्न मिलिन होला जस्तै तपाईँले तपाईँहरूले भन्नुभयो।